प्राणी संपदा विकास विभाग को प्राणी संपदा भवन अब कालेबुङ में निर्माण होने भएको छ। आज उक्त भवन निर्माण को निम्ति शिलान्यास कार्यक्रम संपन्न भएको छ। सिड फार्म स्थित प्राणी संपदा विभाग परिसर में उक्त भवन कुल 2 करोड़ लागत में निर्माण होने छ। यो विशेष भूमि विभाजन आज भएको कारण चाहिँ यो क्षेत्रमा प्राणी सम्पद विकास भवन कालेबुङ जिल्ला प्राणी सम्पद विकास विभाग अन्तर्गत यो भइरहेछ र यसको अलिकति ब्याकग्राउन्ड भन्नु पर्दा जब 14 फेब्रुअरी मा जब कालेबुङ जिल्ला गठन गरियो 21 औं जिल्ला पश्चिम बंगाल को 21 औं जिल्ला त्यस समय नै म जब बीएलडीओ थिएँ मैले सोच्दै थिएँ जब सरकारको नोटिफिकेसन बक्स छैन एकपल्ट कालेबुङ जिल्ला जब गठन भइसकेपछि प्राणी सम्पद विकास भवन पनि जिल्ला अन्तर्गत दरकार पर्छ भन्ने प्रक्रिया आजभन्दा मैले 4 वर्ष अगाडि नै यो प्रक्रियालाई अघि बढाएर लाने कोसिस गरेको थिएँ नभन्दै सरकारको पहलमा या मेरो विभाग हेड अफिस कोलकाता को प्रयास में आज 4 वर्ष को अंतराल में यह प्राणी संपद विकास भवन को हमी आज शिलान्यास गर्न सक्यौं र विशेष यो अफिस जुन चाहिँ छ प्राणी संपद विकास भवन कालेबुङ जिल्लाको अफिस विभागीय जिल्लाकै अफिस यहाँ रहने 4 तले भवन यहाँ बनिने र मैले एउटा परिकल्पना गरेको छु यो भवन सुन्दर होस् ताकि यो भवन को मार्फत यहाँ जति पनि कार्यालय हुनेछ त्यो कार्यालयको मार्फत हाम्रा कृषक वर्गले धेरै सुविधाहरू लिन सकोस् यस भवन अन्तर्गत उपनिर्देशक कार्यालय कालेबुङ जिल्ला प्राणी सम्पद विकास विभाग रहनेछ त्यो सँगसँगै हामीले सेन्ट्रल मेडिकल स्टोरको अफिस पनि यही नै राख्ने प्रायोजन गरेका छौँ त्यसपछि डेप्युटी डाइरेक्टर माइक्रोबायोलोजी जहाँनिर ल्याब एउटा फेसिलिटी हुन्छ त्यो विभागले अफिस प्रक्रिया सुरु नगरे पनि हामीले यहाँ अफिस बनाएर पछि भ्याकेन्ट पोस्टहरू त हुन्छ नै त्यसलाई पनि हामीले यही कालेबुङ जिल्लामा किन कालेबुङ जिल्ला भन्ने बित्तिकै यहाँनिर हाम्रो गाउँ बस्तीहरू बेसी छन् पशुपालकहरू बेसी छन् र उहाँहरूको सुविधाको लागि नै हामीले यहाँ एउटा ठुलो अफिस सिर्जना गर्ने एउटा परिकल्पना गरेको हुँ अनि पश्चिम बङ्गाल गोसम्पद विकास अभियान तपाईँहरूले कृत्रिम प्रजनन कार्य देखिरहनु भएको छ त्यसको अफिस पनि यही नै 4 तले बिल्डिङ भित्र नै रहनेछ मलाई लाग्छ यो अफिसले भविष्यमा कालेबुङ जिल्लालाई नै किनभने ब्लक पनि बाइफर्केसन हुँदैछ पञ्चायतहरू बाइफर्केसन भएर सायद भविष्यमा धेरैवटा 11 वटा खण्डको परिकल्पना छ त्यो 11 वटा खण्डलाई यो प्राणी सम्पद विकास भवन कालेबुङ जिल्लाले नै कन्ट्रोल गर्नेछ र मेरो उद्देश्य के छ भने कमसेकम हामी विभागीय अधिकारीहरू भएर कमसेकम जति पनि विभागीय जमिनहरू छ विभागीय परिकल्पनाहरू छ त्यसलाई हामीले संरक्षण गर्दै काम गर्दै लग्यौँ भने सायद एउटा कालेबुङ जिल्लामा एउटा राम्रो उदाहरण भएर जाला जस्तो लाग्छ किनभने यो विभाग प्रत्येक लाइन डिपार्टमेन्ट भन्छौँ हामी विभिन्न विभागहरू र लाइन डिपार्टमेन्टको प्रथम अफिस नै यो आज हामीले शिलान्यास गर्न सक्यौँ र यो सायद एउटा ठुलो यसलाई हामीले उपलब्धि पनि मान्न सक्छौँ किनभने विभागको कुनै पनि जिल्ला कार्यालय अहिलेसम्म भएको छैन।